दर्शकवृन्द नमस्कार। नेपालले सन् 2025 अर्थात् यस वर्षको मिस नेपाल प्राप्त गरेको छ। आज अनलाइन खबरको यो स्टुडियो र भलाकुसारीमा आज हामीसँग हुनुहुन्छ सन् 2025 की मिस नेपाल ओल्ड लुना लुइटेलजी। सम्भवतः पहिलोपटक जेएनजी पुस्ताबाट मिस नेपालको प्रतिनिधित्व भएको छ। आज मिस नेपालको कम्पिटिसन र यो ताज पहिरिएपछिको यो पहिलो भलाकुसारीमा आज अनलाइन खबरसँग म लुइटेलजीले हामीले निम्तो गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। लुनाजीलाई हार्दिक स्वागत छ अनलाइन खबरको यो अन्तर्वार्तामा। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। सुरुमा त बधाई छ। धेरै धेरै धन्यवाद। आई थिङ्क आई वुडन्ट ह्याभ बिन हियर इफ टिमको लागि थिएन भने आई बिलिभ टिम वर्क मेक्स द ड्रिम वर्क। बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टर, सिनामङ्गल, काठमाडौँ। हिजो बेलुका भनौँ न शनिबार तपाईँलाई मिस नेपाल ओल्ड अर्थात् यस वर्षको मिस नेपालको एउटा ताज पहिराइयो। हजुर। आफूलाई विजेता घोषणा गरेपछि, विनर घोषणा गरेपछि पहिलोपटक तपाईँको हुन्छ नि माइन्डमा के कुरा खेल्यो? आई थिङ्क मैले कस्मो र वर्ल्डको दुईजना बाँकी रहँदाखेरि म र दीपशिकाले हामीले हात समाइरहेको थियौँ। त्यतिखेर जसको नाम आए पनि आम ओरी सो प्राउड सो प्रिभिलेज टु ह्याभ दिस प्लेटफर्म भन्ने चाहिँ मलाई एकदमै मनमा लागेको थियो। सो जब मेरो नाम घोषणा हुँदाखेरि चाहिँ एज लाइक म आउट अफ एभ्री वान मी डिड आई विन भनेर एकदम सरियल खालको स्टेटमा गएँ। म त एकदम सस्पेन्सन बिट्विन ड्रिम एन्ड रियालिटीमै जिए जस्तो भइरहेको छ अहिले पनि होइन। अनि त्यसपछि आई हात जोडेपछि चाहिँ आई थ्याङ्क्ड श्री कृष्णजी, आई थ्याङ्क्ड माई ड्याड, आई थ्याङ्क्ड माई मम, I thank my parents and my brother who is living in the US and the whole Hidden Treasure team. त्यो जुन लास्टमा विनरको नाम अनाउन्स गर्दाखेरि लुनालाई त्यो डाउटफुल मोमेन्ट हुन्छ नि, कतै यो अर्को हुन्छ अथवा जित्दिन कि भन्ने त्यो फिल कतै भयो कि भएन? सर खास गरी सुरु गर्दाखेरि नै हाम्रो हिजो जब कम्पिटिसन नै स्टार्ट भएको थियो मलाई त्यतिखेर अलिकति पनि नर्भसनेस भन्ने नै थिएन। मैले यति जति प्रिपेयर गरेँ आफ्नो 100% दिएर प्रिपेयर गरेको छु। रिगार्डलेस अफ द आउटकम आई इन्जोयड दिस जर्नी सो मच। क्राउन जितौँ नजितौँ मैले यो जर्नीमा चाहिँ यति धेरै थोक्सी कि मेरो यो नै मेरो लागि सबैभन्दा ठुलो अकम्प्लिसमेन्ट हो भन्ने सोचेको थिएँ मैले। सो मैले जिते पनि नजिते पनि हुएभर इज गन विन दे आर द बेस्ट पिपल टु रिप्रेजेन्ट नेपाल। किनकि हामी 26 जना सबैजना एकदमै नै डिजर्भिङ थियौँ। सबैको मेहनत हार्डवर्क र ग्रोथ देख्दाखेरि एभ्री वान इज इक्वली डिजर्भिङ भन्ने थियो मलाई। त्यही भएर एनी वान वुड हेभ वान आई वुड हेभ बिन सो ग्रेटफुल। अनि मलाई कहिले पनि मैले जित्नुपर्छ भन्ने त्यो नै थिएन। त्यही भएर नै सायद त्यो डाउट एकचोटि पनि लागेन मैले जित्दिनँ भने ला के हुन्छ भन्ने नै थिएन। त्यत्रो प्लेटफर्म पाउँदा नै आई वाज भेरी ह्याप्पी इनफ। ओके, भनौँ न अस्तिसम्म एउटा अर्डिनरी एउटा युवती नर्मल्ली ऊ भएको थियो, तर जब त्यो फिनाले सकिएपछि तपाईँ अनाउन्स भएपछि तपाईँको इन्स्टामा एकाएक एउटा फलोवर्स भत्तै बढ्यो, नाम जतासुकै मिडियामा आयो, तपाईँ अब ओभरनाइट सेलिब्रिटी स्टार बन्नुभयो होइन? हजुर। त्यो मोमेन्ट कस्तो फिल भइरहेछ अहिले? मैले ग्राफ भनौँ न, अर्डिनरीबाट ओभरनाइट स्टार बन्दाखेरिको ग्राफ। मैले खास गरी अझै पनि मैले ग्रास्प गर्न नै सकेको छुइनँ त्यो रियालिटीलाई कि म कहिले म कसरी मिस नेपाल वर्ल्ड भएँ, मैले कसरी नेपाललाई अब प्रतिनिधित्व गर्न सक्छु इन्टरनेसनल स्टेज भन्ने नै कुराले मलाई एकदम धेरै इट्स मोटिभेटिङ मी अ लट होइन। त्यही भएर मैले त्यो ओभरनाइट सेलिब्रिटी भन्दा पनि म जुन लुना थिएँ हिजो म आज क्राउन लगाएर पनि त्यही नै लुना छु, तर विथ मोर रेस्पोन्सिबिलिटी जस्तो चाहिँ लाग्छ मलाई। भनेपछि पहिलाको लुना र अहिलेको लुनामा डिफ्रेन्सेस के पाउनुभयो यो जर्नीको थ्रु आउट? क्राउन जितिसकेपछि त अहिलेसम्म पनि आम स्टिल द सेम पर्सन, आम स्टिल द सेम लुना। रिगार्डलेस मान्छे जति नै माथि गए पनि खुट्टा ग्राउन्डेड नै हुनुपर्छ भन्ने नै हो। अनि प्लस श्रीकृष्णजी पनि भागवत गीतामा हि इज अलवेज मेन्सन्ड होइन, कर्म गरेर फलको आशा नगर भनेर। आफ्नो गर्नुपर्ने जति गरेर सकेको छु मैले फलको आशा कहिले गरेको पनि थिइनँ। मेरो लागि जर्नी नै एज अ मेन्सन वाज द मोस्ट इन्क्रेडिबल थिङ आई गट टु एक्सपिरियन्स। त्यही भएर आई थिङ्क मैले क्राउन जित्थुँ या मिस वर्ल्ड गरेर मिस वर्ल्डकै क्राउन जिते पनि द पर्सन आई एम आई अलवेज बी द सेम। आई विल ग्रो definitely with experience and with people around me, that whoever I am I'll always be the same. भनौँ न मिस नेपाल जितेपछिको भोलिपल्टको अर्ली मर्निङको साइकोलोजी कस्तो थियो तपाईँको?
Sir, I actually had such a great sleep. My mother but then unfortunately my parents didn't sleep at all. I know they were more excited with the phone calls and everything. So my I had the bouquet and flowers and kada and people, neighbors and my relatives at my home. So I was like, okay, maybe I did win Miss Nepal World. Maybe I am the winner. So when everyone were hugging and congratulating, that was, I think, the biggest achievement. यो कम्पिटिसनको क्रममा तपाईको मोस्ट च्यालेन्जिङ मोमेन्ट हुन्छ नि के थियो र त्योसँग कसरी ओभरकम गर्नुभयो तपाई I think यो कम्पिटिसनमा कहिलेकाहीँ चाहिँ एकदम सेल्फ डाउट हुन्थ्यो मैले एम आई गुड इनफ मैले गरिसकेको कि मैले गर्न सकेको छु मैले 100% दिन सकेको छु भन्ने कहिलेकाहीँ त्यो शंका हुँदाखेरि तर फेरि आफ्नो भित्रको इनर भोइसले लुना यु आर डुइङ वाट एभर यु क्यान गिभन द रिसोर्सेस गिभन द टाइम यु आर डुइङ एभ्रिथिङ यु पोसिबल क्यान डु नट डाउट योर सेल्फ भन्ने एउटा इनर भोइस र फ्यामिलीको सपोर्ट र हिडन ट्रेजरको टिमको सपोर्टले गर्दाखेरि चाहिँ आई थिङ्क आई वाज एबल टु ओभरकम द्याट च्यालेन्ज क्वाइट इजिली तपाईले अहिले मास्टर्स इन पब्लिक हेल्थ एट युनिभर्सिटी अफ सिडनीमा आई मिन त्यहाँ अहिले अध्ययन गरिरहनु भएको छ अब हाउ डु प्लान टु ब्यालेन्स योर स्टडिज आफ्नो अध्ययन र तपाईको मिस नेपालको उत्तरदायित्वहरु रेस्पोन्सिबिलिटीज कसरी सन्तुलन मिलाउने प्रयास गर्नुहुन्छ हो सो मैले मास्टर्स अफ पब्लिक हेल्थ गर्दैछु युनिभर्सिटी अफ सिडनीबाट तर मैले आई हैव डिफर्ड माई कोर्स अन्टिल 2026 सम्म मैले डिफर गरेको छु टु कन्टिन्यू बिकज दिस क्राउन इज नट जस्ट अ क्राउन बट इट्स अ कल अफ कन्ट्रिब्युसन अनि अ रेस्पोन्सिबिलिटी एज वेल सो मेरो यो यत्रो दायित्व छ क्राउन लिइसकिसकेपछि टु रिप्रेजेन्ट नट जस्ट माइसेल्फ बट अब त मेरो नाम लुना भन्दा पनि नेपाल भयो जब म इन्टरनेसनल प्लेटफर्ममा जान्छु सो ब्यालेन्सिङ स्टडिज एन्ड मेरो क्राउन इज नट गोना बी इजी डेफिनेटली इट्स गोना बी hectic schedule that I think I'm up for any challenge that's yet to come. अबको एक वर्ष त तपाई हिडन ट्रेजर अथवा यसको टेनरमै लाग्नुपर्ने हुन्छ त्यसको लागि अब उता युनिभर्सिटीबाट बिदा लिने अथवा उता नजाने त्यस्तो के छ अब कसरी सो आई वुड लाइक टु थ्याङ्क मेरो एसटीआई हेल्थ राइट जहाँ मैले काम गर्थेँ मेरो मोन्टिफियरी टिम मेरो जहाँ म क्लिनिकल नर्स स्पेशलिस्ट जसरी काम गर्थेँ सो त्यहाँनिर चाहिँ म मिस नेपालको लागि आउँछु भन्दाखेरि मेरो म्यानेजर्स वर सो सपोर्टिभ यति सपोर्टिभ आई थिङ्क दे वर द फर्स्ट पिपल दे इभन भोटिङ खुला भयो भनेर भनेपछि डलर्समा भोट गर्ने उहाँ नै फर्स्ट टिम हुनुहुन्थ्यो होला सायद होइन मेरो लागि भोट फर लुना भनेर मेरो कामभरि एभ्रिवेयर दे ह्याड द्याट पोस्टर फर मी मेरो लागि यति सपोर्ट थियो सो मैले कहिले पनि त्यो मलाई स्ट्रेस नै भएन कि मैले कसरी ब्यालेन्स गर्ने फिर्ता गएपछि म के गर्न सक्छु कहाँबाट स्टार्ट गरौँ भन्ने नै मलाई कहिले भएन आई अलवेज ह्याड द्याट पोजिटिभिटी विदिन माई टिम इट्सेल्फ कि लुना यु गट दिस वी हेभ गट यु ब्याक यु डु वाट एभर यु हेभ टु डु you reach the height but we are here to constantly support you भन्ने चाहिँ जहिले पनि थियो अनि बाँकी रह्यो मेरो पढाइको I have already deferred my course अनि त्यो कोर्स defer गरिसकेपछि I can always start towards the end of 2026 or the mid of 2026 How do you define this crown यो क्राउनलाई कसरी परिभाषित गर्नुहुन्छ I think यो crown भनेको it's not just a crown, not just एकदम blissful र एकदमै यो glamour मात्रै भन्दा पनि I think it's more like a responsibility. अब चाहिँ मेरो जति नै crown heavy छ 500 ग्रामको crown हैन त्यति नै धेरै heavier मेरो responsibility छ towards not just me but then representing the whole Nepal itself. त्यही भएर अब मैले जस्तो इन्टरनेसनलमा जाँदाखेरि I'll not just be talking about me myself but representing the whole country and us. त्यही भएर त्यो चाहिँ I think it's a call for a contribution I guess. Okay. लुना इन 3 words कसरी आफलाई हुन्छ नि एक्सप्लेन गर्नुहुन्छ 3 wordsमा empowered empathetic and resilient तपाईलाई पब्लिक हेल्थ सब्जेक्ट चुज गर्न कुन कुराले इन्स्पायर गर्यो अनि त्यो नर्सिङ ब्याकग्राउन्डले तपाईलाई अहिले मिस नेपालको जर्नीमा चाहिँ कसरी सपोर्ट गर्यो जस्तो लाग्छ Sir, public health say म जब nursing on the floor काम गर्थेँ मलाई I could only make impact in 1 or 2 different individuals life तर त्यो पनि ठुलो कुरा हो आफैमा तर मैले जब रिसर्च गर्दै गएँ अब मलाई मास्टर्स त गर्न मन छ मलाई कन्टिन्यू गर्न मन छ मेरो पढाइ I want to do PhD as well सो मैले केमा गर्दा हुन्छ भनेर हेर्दाखेरि चाहिँ policy level is something that has always fascinated policy levelमा गइसकेपछि you do not just impact one individual but the policy that you draft in if that gets implemented you're able to make impact in so many different individuals life त्यही भएर चाहिँ I thought nursing is something that's like एकदम बेस लेभलको फ्लोरमा सबैलाई मैले टच गर्न मिल्छ 1-to-1 तर पोलिसी लेभलमा आई क्यान कन्ट्रिब्युट इन अ मास लेभल भन्ने सोचेँ त्यही भएर आई वर्क टुवर्ड्स पोलिसीमा जान्छु अनि युएनतिर काम गर्छु भन्ने चाहिँ मेरो माइन्डसेट मैले त्यसरी गरेँ अनि अर्को जस्तो हजुरले भन्नुभयो नर्सिङले मलाई कसरी यहाँ हेल्प गर्यो भन्दाखेरि आई थिङ्क नर्सिङले चाहिँ इट मेड मी मोर एम्पेथेटिक किनकि मैले आफूलाई अरूको सुबाट मैले वर्ल्ड हेर्न सक्ने जुन क्यापेसिटी मैले नर्सिङमा डेभलप गरेँ
मैले काम गर्दाखेरि there were so many patients from so many different background. Most of them they didn't even understand English. तर उहाँहरूसँग कसरी non-verbal cues you understand their pain, you understand how they are feeling भनेर अनि how can you contribute although you don't understand their language भन्ने त्यो कुराले चाहिँ मान्छेले यति humble र empathetic बनाउँदो रहेछ नर्सिङले चाहिँ and I think that's something that I cherish throughout this journey नै त्यसले फाइदा पुग्यो भनौँ न Absolutely, yes. अनि अर्को कुरा जस्तै तपाईको फिलोसफी लर्न अन And return, हजुर सिक कमाऊ र फर्क हो भन्ने तपाईको एउटा फिलोसफी छ हो अब यो तपाईको यो मिस नेपालको रेन टाइमसम्म ड्युरिङ दिस टाइम हैन अब यो जुन आफ्नो फिलोसफीलाई कसरी इम्प्लिमेन्ट गर्ने प्लान छ तपाईको So sir, मैले चाहिँ आजको दिनसम्ममा I've been fortunate enough to travel to a few countries, about 9 countries हैन मैले 9वटा कन्ट्रीमा जाँदाखेरि पनि जब इमिग्रेसन डेस्कमा मैले आफ्नो नेपाली पासपोर्ट देखाउँछु त्यतिखेर जसरी हाम्रो नेपाली पासपोर्टलाई पर्सिभ गरिन्छ र अन्डर भ्याल्यु गरिन्छ र वी आर ट्रिटेड विथ सस्पिसन एज इफ वी हेभ डन समथिङ रङ हाम्रो नेपाली पासपोर्ट हेरेर त्यो देख्दाखेरि चाहिँ मन एकदमै भारी हुँदो रहेछ रिगार्डलेस मसँग अकाउन्टमा करोडौं रुपैयाँ अरबौं रुपैयाँ किन नहोस् तर देशको एउटा रेस्पेक्ट इन्टरनेसनल लेभलमा छैन भने चाहिँ हामी एज अ नेपाली त्यो रेस्पेक्ट नै नपाउने रहेछौँ भन्ने मलाई भयो त्यो चाहिँ मैले तब फिल गरेँ जब आई ह्याड फ्यु ट्रिप्स विथ मेरो अस्ट्रेलियन फ्रेन्ड्स वाइट फ्रेन्ड्सहरूसँग मैले ट्रिप गर्दाखेरि चाहिँ दे कुड क्लियर इमिग्रेसन विदिन फ्यु सेकेन्ड्स तर म चाहिँ आई वाज हेल्ड ब्याक अलवेज इमिग्रेसनमा पुगेपछि मलाई धेरै टेन्सन बिकज आई ह्याड नेपाली पासपोर्ट अनि त्यो भएर चाहिँ यो परिभाषा चेन्ज गर्नको लागि हामी जहिले पनि वी ब्लेम पोलिटिसियन्स वी ब्लेम दिस वी ब्लेम द्याट तर दे आर देयर बिकज वी आर नट देयर नि त इफ वी वुड बिन देयर दे वुडन्ट ह्याभ बिन देयर त्यही भएर मलाई चाहिँ अब कसरी चाहिँ हाउ क्यान बी हाम्रो यति धेरै ब्रेन ड्रेन इज वान अफ द बिगेस्ट प्रब्लम इन नेपाल अनफोर्चुनेटली त्यही भएर बाहिर गइन्छ पढिन्छ तर त्यही पलायन भइन्छ त्यहीँको सिटिजनसिप लिनु हामी आफ्नो नेपाली पासपोर्ट एक्सचेन्ज गर्नको लागि लाइन बसेर यति आतुर हुन्छौँ त्यो सिटिजनसिप एक्सचेन्ज गर्नको लागि तर फर मी आई थिङ्क नेपाली सिटिजनसिप इज समथिङ द्याट मेरो सबैभन्दा ठुलो एसेट नै नेपाली सिटिजनसिप हो तपाईकै जस्तै तपाईले पनि त चाहेको भए अस्ट्रेलियामै एउटा पिआर लिएर उतै सेटल हुन सक्ने एउटा उपाय थियो भनौँ न अवस्था थियो तर तपाईले अब चाहिँ रिटर्न हुने त्यस्तो फेरि उतै जाने त त्यस्तो योजना त छैन हजुर म हुन चाहिँ पर्मानेन्ट रेसिडेन्ट हो अस्ट्रेलियाको म सिटिजन चाहिँ होइन म नेपालकै नागरिक हो अनि मेरो अब 1.5 वर्षको अझै मास्टर्स अफ पब्लिक हेल्थको कोर्स बाँकी नै छ गर्नको लागि सो आई क्यान डु डिस्टेन्ट लर्निङ एज वेल तर आई हेभ टु डु प्र्याक्टिकल एज वेल सो फर द्याट रिजन आई हेभ टु बी देयर इन पर्सन तर आई डु नट सी माइसेल्फ लिभिङ इन अस्ट्रेलिया इट्स बिन अलमोस्ट अबाउट 9 years 3 वर्ष अगाडि आई वाज एलिजिबल टु गेट अस्ट्रेलियन पासपोर्ट तर फर मी द ग्रेटेस्ट एसेट इज नेपाली पासपोर्ट आई वुड नट ट्रेड नेपाली पासपोर्ट फर एनिथिङ एल्स इन दिस वर्ल्ड नै मेरो आइडेन्टिटी र म जो हो त्यो नेपाली हो अनि त्यो नै आइडेन्टिटी गुमाएपछि अरूको अपर्च्युनिटी धेरै हुन्छ अरू देशको भनेर मात्रै आई डोन्ट थिङ्क आई क्यान एभर डु द्याट भन्ने चाहिँ लाग्छ ओके अब यो मिस नेपाल प्लेटफर्मको यो जुन प्लेटफर्मबाट तपाईले कस्तो सोसल र हेल्थ इस्युजलाई नेपालको सोसल र हेल्थ इस्युलाई चाहिँ तपाईले हाइलाइट गर्न चाहनुहुन्छ Sir, मलाई चाहिँ फर्स्ट लाग्छ हैन historically when we see men and women are born equal but then unfortunately they are not given the same opportunity since they are little. Women हरुको लागि पढाइको एक्सेस देखि लिएर कति धेरै household chores मा they are compelled not because it's their choice तर on the other hand जस्तो बोर्डिङ स्कुल र पब्लिक स्कुलमा कति डिफरेन्स छ इभन मेरो घरको छिमेकीमा पनि छोरा भयो भने बोर्डिङमा पढाउने छोरी भयो भने रत्नराज्य पब्लिकमा पढाउने भन्ने छ त्यो डिस्प्यारिटीलाई एजुकेसनमा जबसम्म समानता आउँदैन जबसम्म हाम्रो एजुकेसन सिस्टम एउटा समान लेभलमा हुँदैन सबैजनालाई आई डु नट थिङ्क द्याट नेपाल क्यान प्रोग्रेस एनी फर्दर जस्तो लाग्छ मलाई सो आई बिलिभ एजुकेसन इज लाइक द मेन थिङ द्याट आई वुड फोकस अन क्लोजिङ द ग्याप बिट्विन प्राइभेट एन्ड पब्लिक स्कुल अनि अल्सो सो द्याट एभ्री इन्डिभिजुअल हेभ द्याट एक्सेस टु क्वालिटी एजुकेसन सो द्याट दे क्यान बी इम्पावर एजुकेटेड र अपर्च्युनिटी आफ्नो लागि आफै गर्न सकिन्छ तपाईँ जेनजी पुस्ताको मिस नेपाल हुनुहुन्छ होइन एज अ जेनजी मिस नेपाल तपाईले हुन्छ नि हाउ डु यु थिङ्क योर जेनेरेसन भ्युज सोसल रेस्पोन्सिबिलिटी अघिल्लो पुस्ताको भन्दा अहिलेको जेनजी पुस्ता अथवा तपाईँको पुस्ताले सोसल रेस्पोन्सिबिलिटी सामाजिक उत्तरदायित्व भन्ने कुरालाई कसरी आई मिन लिन्छ जस्तो लाग्छ तपाईँलाई सर अनफोर्चुनेटली आई कान्ट speak for everyone else सबैको behalfमा तर मेरो behalfमा र few things realize गर्दाखेरि चाहिँ I believe हाम्रो अहिले power of social media is एकदमै heightened हाम्रो जसरी बाबा मामुहरूले एकदम गुच्चाहरू खेलेर हुर्किनु भयो होला चुङ्गी खेलेर हुर्किनु भयो होला हामीले we grew up with like हाम्रो फिङ्गरटिप्समा फोन भएर सबै त त्यतिखेर गुगलको युट्युबहरू हेरेर हामी त्यस्तो त्यो अलिकति डिफ्रेन्ट पाराले नै हुर्कियो सो वी ह्याड एक्सेस अफ इन्फर्मेसन एकदमै सानो एजदेखि नै सो त्यो हुँदाखेरि चाहिँ हामीले सोसल कोज र नेपाल
नेपालमा यस्तो भइरहेको छ संसारमा यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ फिङ्गर टिप्स अवे हाम्रो इन्फर्मेसन छ सो हामी एज अ जेनजी हामी सबैजनाले चाहिँ म पर्सनली कान्ट स्पिक फर एभ्री एल्स बट फर माइ सेल्फ चाहिँ आई थिङ्क हामी सबैजनाले खाने बस्ने लाउने आफ्नो गर्ने बेसिक निड एभ्री वान्स डुइङ इट तर आई थिङ्क द बिगेस्ट थिङ इज बिङ एबल टु क्रिएट एन्ड मेक इम्प्याक्ट इन समन एल्सेस लाइफ आफ्नो कारणले गर्दाखेरि 1 देखि 2 जनाको लागि पनि अपर्च्युनिटी अथवा इम्प्लोइमेन्ट सिर्जना भयो अथवा यु आर एबल टु मेक एन हुन्छ नि इम्प्याक्ट भने चाहिँ आई थिङ्क द्याट्स समथिङ द्याट आई थिङ्क मी नट जस्ट मी बट आई थिङ्क हाम्रो जेनेरेसनकोले चाहिँ सोच्नुहुन्छ to give back to the country, to rebuild Nepal, not because Nepal's perfect, but because it isn't and we need its people. Okay. तपाईको के हबीजहरु रुचि चाहनाहरु छन् यु प्ले द फ्लुट बाँसुरी बजाउन तपाईलाई मन पर्छ इन्जोय स्कुबा डाइभिङ हजुर तपाईले स्कुबा डाइभिङको सर्टिफाइड पनि हो हैन तपाई एन्ड लभ स्विमिङ पौडी खेल्न पनि मन लाग्छ हैन मैले किन सोधिरहेको छु भने यो हबीजहरुले तपाईलाई ग्राउन्डेड हुन कति हेल्प पुगे जस्तो लाग्छ तपाईलाई Sir, we come from a very spiritual family. We are a devotee of Lord Shri Krishna, हैन अनि हामी सानैदेखि नै बाँसुरी बजाउने मेरो ठुलो दाइले बाँसुरी बजाउँथ्यो मेरो भाइले बाँसुरी बजाउँथ्यो अनि मैले चाहिँ बाँसुरी बजाउनको लागि त्यस्तो उनीहरूले बजाएको देख्दाखेरि नै आई टु इन्जोय अ लट तर आफूले चाहिँ बाँसुरी बजाउन कहिले थालिन तर एक दिन चाहिँ मैले वान फाइन डे आज लाइक होइन म पनि त बाँसुरी बजाउन सक्छु नि भनेर होल डे सारेगामा पदनी सब बजाएर पास आउट हुने गरी नै फुक्दा त्यसको भोलिपल्ट चाहिँ आई एक्चुअली फाउन्ड माई प्यासन ओ माई गॉड यति आनन्द यति पिसफुल यति रिल्याक्स even like given any stressful time त्यो गर्दाखेरि चाहिँ I found my passion for flute and त्यतिखेर चाहिँ every time I play flute मलाई एकदमै काम हुने हेल्प गर्छ every time काहीँ stress भयो अथवा केही भयो if I'm dealing with any difficult situation that helps me keep grounded अनि अर्को भनेको swimming or scuba diving जब when you go underwater you can see a completely different world than surface land को world भन्दा completely different world you see त्यहीँनिर माछा हिँडिरहेको छ त्यहीँनिर turtleहरू swim गरिरहेको छ I have never been fortunate enough to see a dolphin or a shark that I've definitely seen like few other हुन्छ नि sea eels देखि लिएर अरू धेरै marine लाइफहरु देखेको छु त्यो देख्दाखेरि चाहिँ यु सी सानो सानो देखि लिएर सबै ठुलोलाई पनि रेस्पेक्ट र लभ गर्न सिकिदो रहेछ सबैमा लाइफ छ सबैमा ज्यान छ भनेर चाहिँ यु आर मोर कम्प्यासनेट र मोर ह्युमिलिटी हुँदो रहेछ धेरै डाउन टु अर्थ हुँदो रहेछ जस्तो लाग्यो मलाई तपाईको इन्ट्रेस्टमा चाहिँ पडकास्ट सुन्ने कुरा पनि हो हैन हजुर तपाई कस्तो प्रकारको कस्तो खालको हुन्छ नि व्हाट काइन्ड अफ पडकास्ट तपाईलाई मन पर्छ अनि त्यसमा चाहिँ त्यो पडकास्टको त्यो सुनाइ स्टाइलले तपाईको थिंकिङलाई कति इन्फ्लुएन्स गरेछ एब्सोल्युटली पोडकास्ट भनेको चाहिँ आई थिङ्क म जहिले पनि अब काम जाँदाखेरि ड्राइभ गरेको बेलामा अथवा मैले ट्रेनमा चढेको बेलामा फ्री भएको बेलामा अथवा when I'm cleaning my house as well म्युजिक सुन्नुको साटो I always used to love listening to podcasts as well so I do have few friends who has really influenced by listening to podcasts त्यसरी I was introduced मेरो लाइफमा पोडकास्टलाई अनि मैले सुन्ने भनेको चाहिँ निखिल कामतको पोडकास्ट हो जिरोधा कम्पनीको फाउन्डर हो इज वान अफ द बिलियनियर इन इन्डिया सो उसको मैले एकदमै धेरै पोडकास्ट सुन्थेँ बिकज द पर्सपेक्टिभ that he brings on a table from every individual एकजना दुईजना मात्र हैन it's more like a casual conversation but the way they perceive the life the way they see things differently देख्दाखेरि चाहिँ एउटा कुराले मात्रै one side of the story मात्रै हेर्नुको साटो डबल साइड र सबै सिचुएसन अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ आई थिंक पोडकास्टले धेरै हेल्प गर्छ ओके अब तपाई अस्ट्रेलियाको स्टुडेन्ट त्यो युनिभर्सिटीमा अस्ट्रेलियाको पब्लिक हेल्थ अवेयरनेस विदेशमा भनौं न र नेपालमा त्यो डिफरेन्सेसहरु तपाईले के पाउनु भएको छ पब्लिक हेल्थ अवेयरनेसको कुरामा अब्रोडमा र नेपालमा I think abroad ma चाहिँ we are trying to develop the country that's already developed. Nepal is a developing country and yet everyone wants to leave the country and drain the country with no brains, हैन unfortunately. तर नेपालमा अस्ट्रेलियामा चाहिँ मैले जस्तो मान्छेहरुको जनचेतना देखेको छु the way people have that humility, the way people have empathy, मान्छेले सोच्ने पर्सपेक्टिभ नै it's very different. It's just not I, it's us. Let's do it as a whole, as holistic approach गरौँ collective measure मा अगाडि जाम भन्ने छ भने नेपालमा चाहिँ I think त्यो चाहिँ हाम्रो अझै पनि that's something that we need to work on, that's something that we need to approach and be more mindful जस्तो लाग्छ मलाई अब मुख्य एउटा प्रश्न अब तपाईले मिसोल्डको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हैन मिसोल्डको अब हुने प्लेटफर्ममा चाहिँ नेपाललाई कसरी प्रतिनिधित्व रिप्रेजेन्ट गर्ने तपाईको योजना छ तपाईको कुन इस्युहरुलाई त्यो प्रस्तुत गर्न चाहनुहुन्छ तपाईको योजना एउटा प्रिलिमिनरी फेजमा भए पनि हो
सो मैले नेपाललाई अब मेरो नाम भनेको लुना हुँदैन, अब मेरो नाम भनेको नेपाल हुन्छ। जब म इन्टरनेसनल प्लेटफर्ममा जान्छु, आई वुड नट जस्ट बी रिप्रेजेन्टिङ लुना लुइटेल, बट आई बी रिप्रेजेन्टिङ 3 करोड जनताहरू सबैजनालाई यो ताज पहिरेर आई बी रिप्रेजेन्टिङ इन लाइक नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा। सो आई थिङ्क देयर आर मल्टिपल इस्युज द्याट आई लाइक टु हाइलाइट, तर वान वुड बी लर्न अर्न एन्ड रिटर्न नै, ब्रेन ड्रेन, बिकज नेपालमा यति धेरै पोटेन्सियल छ। इभन इट्स पिपल, यस माउन्टेन छ, लर्ड बुद्ध हुनुहुन्छ, तर आई बिलिभ इट्स द पिपल, हाम्रो जस्तो हामी एम्पथेटिक छौँ, द वे वी हेभ द्याट पावर टु सी वर्ल्ड डिफ्रेन्टली। हामी जति नेपालीमा छ, अस्ट्रेलियामा हामीलाई चिनिने भनेकै द मोस्ट हार्ड वर्किङ पिपल। कसैले नेपालीलाई इन्टरभ्यू लिएर हायर गर्नु छ भने पनि दे आर लाइक नेपाली हो भने देयर इज नो थिङ फर सेकेन्ड इन्टरभ्यू, यु आर हार्ड बिकज हाम्रो इन्टिग्रिटी, हाम्रो क्रिएटिबिलिटी नै यति हाई भएको छ अस्ट्रेलियामा फर हु वी आर। सो आई बिलिभ त्यो युनिकनेस चाहिँ आई क्यान डेफिनेटली प्रेजेन्ट इन इन्टरनेसनल प्लेटफर्म। अनि हुएभर आई एम, मेरो आफ्नो 100% रिगार्डलेस अफ एनिथिङ द्याट आई डु, ब्युटी विथ पर्पसको प्रोजेक्ट होस् या एभ्रिथिङ, त्यो भनेको चाहिँ आई थिङ्क द्याट्स हाउ आई लाइक टु रिप्रेजेन्ट नेपाल। यङ नेपाली वुमेन जसले चाहिँ तपाईँ जस्तै रोल मोडलको रूपमा आफूलाई हेर्न चाहन्छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? Please start believing in yourself because you are enough. Self-doubt is the biggest killer. किनकि आफ्नो आफैमा आत्मबल छैन भने अरूले जति नै पनि you can do it, you got this भने पनि भित्रबाटको inner voice मा चाहिँ I have always believed, I'm quite spiritual, I believe that the whole universe संसार नै आफू भित्र नै छ. If you're able to reflect that within yourself, you've got that inner light, that power that just directs you and guides you to wherever you want to go. But I feel one of the message that I would like to give to any young women watching today is just believe in yourself. There's no such thing as self-doubt. There are multiple issues in Nepal, there are multiple issues in the world. Let's work towards solving that rather than doubting ourselves because we got this. If not us, then who? And if not now, then when? So definitely. अब लुनाजीलाई अबको नेक्स्ट 5 इयर्समा एउटा हुन्छ नि, अब हामीले कहाँ देख्न इन पब्लिक हेल्थ लिडरशिप अर इभन पोलिटिक्स, हजुर, अब हामीले नेक्स्ट 5 इयर्समा तपाईलाई कुन रूपमा कुन भूमिकामा देख्न सक्छौं? I think definitely policy making, somewhere where I would be able to make a contribution where I can actually give my expertise onto policies that can actually be implemented in Nepal, not just for the benefit of us like women, but for benefit of both genders, male and female. So I do believe the policy level, definitely you'll be able to see me there. Okay. Absolutely. अब हामी इन्टरभ्यूको अन्तिमतिर आइसक्यौं. हिजो फिनालेमा तपाईलाई सोधिएको प्रश्न थियो, हजुर, तपाईले ब्युटी पेजेन्टको कुनै एउटा पर्सपेक्टिभ चेन्ज हुन्छ नि गर्नुहुन्छ भने के गर्नुहुन्छ भनेर फिनाले प्रश्न थियो. त्यसको त्यो प्रश्न मैले पनि हजुरले सोधेँ. मैले मेरो लर्न अर्न एन्ड रिटर्न नै थियो. हामीले ब्युटी प्यासनलाई जसरी एउटा इट्स ओन्ली अबाउट ब्युटी भन्ने एउटा जुन स्टिग्मा छ नेपालमा, तर आई बिलिभ इट्स मोर अबाउट पर्पस, इट्स मोर अबाउट यो प्लेटफर्म पाइसकेपछि द मिलियन्स अफ पिपल आर वाचिङ यु, यु हेभ द्याट पावर टु एम्प्लिफाई यर भोइस टु नट जस्ट थाउजन्ड्स बट टु मिलियन्स. त्यही भएर आई बिलिभ यो प्लेटफर्ममा चाहिँ वान थिङ द्याट आई वुड लाइक टु से इज लर्न अर्न एन्ड रिटर्न. बाहिर जाने, विदेशमा पढ्ने, सिस्टम बुझ्ने, यु अर्न नट जस्ट द रिसोर्सेस, तर यु अर्न यर स्किल्स, बट यु कम ब्याक टु Nepal and you reinvest the skills and the resources you have learned so that we can make Nepal great again. So मेरो आन्सर पनि यसमै भूमिका बाँधिएको थियो. अब अन्तिममा onlinekhabar.com हाम्रो जो कुराकानीलाई संसारभरिबाट जसले अडियन्सले हेरिरहनु भएको छ, हामी थ्रु चाहिँ के भन्न चाहनुहुन्छ एज अ अहिले न्यूली क्राउन मिस नेपालको रूपमा चाहिँ? I would like to thank Onlinekhabar first. Thank you very much for giving me this platform and this opportunity. I'm immensely grateful for this. And I believe that if anyone, any individual, they set their heart to do something in the world, there's nothing that's impossible. Even impossible is I am possible. So anything that you set your heart to, you're definitely going to get it. So believe in yourself. You got this. धन्यवाद यो Thank you so much. टाइमको लागि हजुरलाई एकदम Thank you very much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अहिले सन् 2025 यस वर्षको नयाँ मिस नेपाल हामीले पाएका छौँ. उहाँसँग अहिलेको मिस नेपाल, उहाँको करियर, उहाँको दृष्टिकोण र धारणाबारे कुराकानी गर्ने अवसर पायौँ. कुनै महत्त्वपूर्ण प्रतिक्रिया, सुझाव र सल्लाह छन् भने तलको कमेन्ट बक्समा ड्रप गरिदिनु होला. हेरिदिनु भयो, धेरै धेरै धन्यवाद. नमस्कार.